हामीले यो दोस्रो केस जुन डिस्चार्ज हुनुभयो आज टेकु अस्पतालबाट उहाँको अनुरोधमा हामीले केही उहाँको सन्देश र उहाँका एक्सपिरियन्सहरू अनुभवहरू प्रकाशन गरिदिन भनेर भन्नुभएको हुनाले अब त्यो सामग्री प्रकाशन हुनेछ। चैतको 4 गते चाहिँ दोहा हुँदै फ्रान्सबाट काठमाडौँ भएको। अनि कसरी यो सङ्क्रमण भएको भनेर कसरी थाहा भयो त्यसको बारेमा बताइदिनुहोस् न। सङ्क्रमण मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि देखेको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसन र घर आएको 4th दिनमा चाहिँ नि मेरो भेटनामी क्लासमेटले मलाई ऊ चाहिँ नि COVID-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देख्यो भनेर भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन चाहिँ म चाहिँ नि टेको आइपुगेको थिएँ टेस्ट गराउनुको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु किनभने त्यति बेला मलाई पनि भएको थिएन सक्यो अरू कसैलाई पनि भएको सक्यो। अनि त्यति बेला चाहिँ त्यस्तो भयो तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो COVID-19 पोजिटिभ केस। तपाईँ जुन दिन यहाँ अस्पतालमा आउनुभयो र आजसम्म बसिरहनु भएको छ कति दिन बस्नुभयो अस्पतालमा? हजुर 27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डक्टरहरूको यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म यहाँ म त्यो रिपोर्ट निस्किनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिई हाल्नुभएको थियो घरमा इमिडिएटली। त्यही पनि इफेक्टिभ एकदमै इफेक्टिभ र म आफू यहाँ चाहिँ डक्टर अमितले मलाई वेलकम गर्नु भएर डक्टरहरू सबैले तिमी चिन्ता नलियो यु युआर राइट भनेर फर्स्ट दिन नै मेसेज चाहिँ त्यही दिनदेखि नै हरेक दिन डक्टर्स नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ उहाँको लागि हेर्नको लागि उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र यसपछि डक्टर सागरराज भण्डारी र डक्टर अनुराज यहाँ तपाईँले बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई के कमी केही महसुस भयो कि भएन? कमी मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु मेरो एक दिन चाहिँ नि कफ भएको भएर मैले डक्टर अनुसार भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई एचआर एक्सरे पनि भइसकेको त्यही भएर मलाई त्यस्तो कमी चाहिँ यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ तपाईँलाई के गाह्रो अप्ठ्यारो आफ्नो कस्तो भयो अनुभव त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खासमा टेकु आएको 1-2 दिनपछि भन्दा लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो र त्यो पछि मेरो माइल्ड केस थियो जस्तो मेरो उमेरकोहरू धेरै भन्दा माइल्ड थियो मेरो पनि माइल्डै थियो र माइल्ड केसमा चाहिँ मेरो सास पनि अप्ठ्यारो भएको थियो पेटमा दुखाइ खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम साह्रै लाग्थ्यो पलङ एउटा निकै नभन्नु भएको हजुर त्यही नै हो मेरो। हजुर अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ नेपाल सरकारले यो अहिले यो COVID-19 सङ्क्रमण फैलन नदिन जुन व्यवस्था गरेको छ अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन् उहाँहरूलाई म जतिको सुविधा मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला तर सरकारले धेरै गर्नुभएको छ तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन गर्नुभएको छैन म चाहिँ सरकारलाई अनुरोध गर्दछु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर।
यो संक्रमण फैलिन नदिन नागरिकहरु मानिसहरु के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन. म पनि सेल्फ आइसोलेसन